गत वैशाखबाट कोरोना महामारीका कारण निषेधाज्ञालाई सबै खाले पसल व्यवसाय खोल्न दिने निर्णयले गुल्मी जिल्लाको सदरमुकाम तम्घास बजारमा चहल पहल बन्न थालेको छ। नजिकै आएको हिन्दू महिलाहरूको महान पर्व तीजको लागि किनमेल गर्नेहरूले पनि बजार चहल पहल बढेको हो। झन्डै 5 महिनासम्म सुनसान जस्तै बनेको तम्घास बजार निषेधाज्ञा खुकुलो बनाइएका कारण जिल्लाका ग्रामीण बस्तीबाट किनमेल गर्न आउनेहरूका कारण बिस्तारै चहल पहल बन्ने गरेको हो। निषेधाज्ञा खुले पनि कोरोना संक्रमणको त्रासले चाडपर्वको समयमा व्यापार नभएको व्यवसायीहरू बताउँछन्। अघिल्ला वर्षहरूमा जस्तो व्यापार नहुने गरेको र कोरोनाका कारण वर्षेनी व्यापार घट्दै गएको व्यवसायीहरूको भनाइ छ। मान्छेहरू गाउँबाट आउनु पाउनु भएको पनि छैन, अन्त सबै डराइराख्नु भएको छ। तिजको माहौल पोहोर जस्तो चाहिँ पोहोर परार जस्तो पोहोर होइन पोहोर जस्तो चाहिँ अहिले छैन, होइन व्यापार अहिले धेरै कम छ है। पोहोर साल गाउँहरूमा कोरोनाको त्यस्तो महामारी थिएन बजारमा भए पनि, र अलि व्यापार राम्रै थियो भने अहिले चाहिँ बजारमा चाहिँ र गाउँ पनि व्यापार शून्य भएको भएर मार्तत व्यापारीलाई धेरै नै परेको छ। चाडपर्वको समय भए पनि कोरोना भाइरसको जोखिम कायम रहेकै अवस्थामा किनमेल गर्न बजारमा आउने गरेका छन्। कोरोना संक्रमणकै त्रासले होटल व्यवसायीहरू पनि मर्कामा परेका छन्। कोरोना संक्रमणको जोखिम भए पनि मानिसहरू अत्यावश्यक सामग्री किनमेल गर्नका लागि बजार पुग्ने गरेका छन्, जसका कारण मुख्य बजार क्षेत्रमा चहल पहल बढ्दै गएको हो। राज्य टेलिभिजनका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट।